नमस्ते, म सन्तोष सुवेदी केसी, फेयरफिल्ड बाई मेरियटको हेड सेफ, र तपाईँलाई मेरो किचनमा तपाईँलाई स्वागत छ। आज म दसैँमा तपाईँहरूलाई भेजिटेरियन आइटम गराउँदैछु, जसमा चाहिँ पनिर साँधेको बनाउँदैछु, पनिर पापड साँधेको भन्छु म चाहिँ। यसको एउटा इन्ट्रेस्टिङ कहानी छ। यसबाट म कसरी यो रेसिपीमा आएँ भन्दाखेरि, हाम्रो घर घरमा चाहिँ हामीले मस्यौरा, जुन एउटा सोयाबिनको मस्यौरा आउँछ, त्यसलाई हामी साँधेर खान सक्छौँ भन्ने कुरा मैले आजभन्दा 4-5 दिन अगाडि मात्र थाहा पाएँ, जुन चाहिँ मेरो श्रीमतीले मलाई सिकाएको थिए। उसले चाहिँ बेला बेलामा यस्तो चिजहरू खुवाइरहेको हुन्छ, र त्यसबाट म इन्सपायर्ड भएर अलिकति त्यसलाई चाहिँ यो पनि हुनसक्छ भनेर ट्राई गर्दाखेरि राम्रो रिजल्ट आएको भएर यो तपाईँहरूलाई यो दसैँमा को दसैँको कोसेली स्वरूप एउटा यो पनिर साँधेर पनि देखाउँदैछु। मैले यो पनिरलाई चाहिँ पहिला सुरु ब्याटर फ्राइड, अनि यो क्रम चाहिँ तपाईँको मैले पापडको गरेको छु, जसले चाहिँ तपाईँको अलिकति नुनिलो फिलिङ ल्याउँछ। त्यसमा चाहिने सामग्रीमा मैले साँध्नको लागि चाहिँ रातो प्याज स्लाइस गरेको, अलिकति गार्लिक, जिन्जर, टोमेटो, अनि यो चाहिँ मैले अब टोमेटोको अचार भन्नुपर्छ, यसमा चाहिँ खुर्सानी, पोलेको गोलभेडा, टिमुर हालेर अलरेडी बनाइसकेको छु मैले। यो तपाईँहरूले सिलौटामा बनाउनुहोस्, ब्लेन्डरमा बनाउनुहोस्, जेमा बनाउँदा नि हुन्छ। र यो लेमन जुस भइहाल्यो, अलिकति धनियाँ, बेसार, मेथी र तोरीको तेल, जसले चाहिँ हामी झान्छौँ पनिर साँधेकोलाई। पहिला सुरु पनिर तपाईँ एउटा बोलमा हाल्नुहोस्। एकदमै सजिलो छ बनाउनलाई, जे यसमा रुल्स छैन, केही छैन। अनियन हाल्नुहोस्, अलिकति जिन्जर हालिदिनुहोस् स्वादको लागि, अलिकति गार्लिक हालिदिनुहोस् गोलभेडा कलरको लागि, अलिकति यो टोमेटोको पेस्ट हालिदिनु, त्यसपछि अलिकति लेमन जुस हालेर बस मोलिदिने हो। एकचोटि यसरी मोलिसकेपछि सबैतिर यसको मसलाहरू लाग्छ, र यसलाई यसपछि झान्नुपर्छ। झान्नको लागि तेल तताउँ, यसमा पनि म तोरीको तेल प्रयोग गर्दैछु। त्यसपछि मेथी, यसमा चाहिँ मेथीलाई कालै बनाउनुपर्छ। जतिको कालो भइसकेपछि यसमा तपाईँ बेसार हालिदिनुहोस् र यसमा झान्दिनुहोस्। त्यसपछि फेरि एकचोटि मोल्नुपर्छ, अनि त्यति बेला चाहिँ तपाईँले धनियाँ हालिदिने, किनभने धनियाँ नमरोस्, नओइलाओस् धेरै भनेर। तपाईँको साँधेको पनिर तयार। यसै गरी तपाईँहरूले पनिर साँधेको घरमा बनाएर खानुहोला, र यति सिकाउँदै सम्पूर्ण नेपालीहरूमा मेरो तर्फबाट, मेरो सम्पूर्ण फेयरफिल्ड काठमाडौँ ठमेरको तर्फबाट ह्याप्पी विजयादशमी। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।